हेलो गुड मर्निङ सबैजनालाई। र आज चाहिँ बिहानै उठेर चाहिँ अब हामी कर्जी जानु आँटेको छौँ कायाकल्पको प्योर एसेसमेन्टमा। र कर्जी चाहिँ किन चाहिँ भिडियो बनाउँदैछु भन्दा चाहिँ किनभने एनकस क्वालिफाइड भएको जग्गा हो कर्जी चाहिँ। त्यो चाहिँ एकदम रिमोट एरिया हो। हाम्रो यहाँ कौरी कर्जी भन्ने चाहिँ हतपत मान्छेले सुनेको पनि हुँदैन होइन। र त्यस्तो जग्गामा पनि अब स्टाफहरूले यस्तो खटेर एनकस क्वालिफाइड गर्नुभएको छ। र तपाईँहरू कतिजनालाई त इच्छा पनि छ होला कस्तो छ होला एनकस क्वालिफाइड भएको जग्गा चाहिँ कस्तो हुँदो रहेछ भनेर हेर्नु पनि इच्छा छ होला। र हामी चाहिँ आज चाहिँ गाडीमा माथिसम्म नै कर्जी नैसम्म गाडी त पुग्छ, तर हामी याङतामदेखि चाहिँ हिँडेर जाने। किनभने याङतामबाट हिँडेर जाँदा चाहिँ हामीलाई अलिकति कम्ती पर्छ गाडीमा भन्दा चाहिँ। हिँडेर गयो भने हामी सबैजना हिँड्नु सक्ने भनेर चाहिँ हामीले सबैले प्लान गरेर चाहिँ हिँडेरै जाउँ भन्ने चाहिँ भएको छ। र म त्यहाँ कस्तो खालको बाटो रहेछ, त्यहाँको स्टाफले कस्तो खट्नु भएको रहेछ तपाईँहरूलाई सबैलाई म देखाउने कोसिस गर्छु। र अहिले चाहिँ यति नै। अनि चाहिँ मलाई पछाउँदैछ विचार। बाई बाई। अब चाहिँ हिँडेको हामी यहाँबाट चाहिँ कर्जी। यो बाटो चाहिँ लाप्ताङ जान्छ। अब यहाँबाट चाहिँ कर्जी आइसक्नुभयो। दिदी चाहिँ अब के भयो माइत घर जानुहुँदैछ। कम्पनी चाहिँ हो याङताम। अलिअलि तेह्र पेल्ला हुन्छ 70,000 यो त बनाएको यो बनाएको होला है। डिस्पेन्सरी मागेला नि देश केटाकेटीले खेल्ने उयो भयो त्यो। अब चाहिँ हामी गएको कर्जीको बाटो ओह्रालो यहाँ याङतामदेखि चाहिँ अब जानु पर्दैछ यसरी। यहाँ चाहिँ कर्जी जाने जति पनि टाढोबाट आउनुहुन्छ यो घरमा चाहिँ एकदम बास दिनुहुन्छ। यहाँ चाहिँ एक्स जिल्लाको घर हो। कस्तो दामी ग्रिन देख्दैछ। तुलसी पुरा मकमक गर्नुहुँदैछ। हल्लिँदो रहेछ है पुरा। नहल्लिकन हिँड न सञ्चार। यहाँको हाइट चाहिँ यस्तो छ। झरी गयो भने चाहिँ हेर्दैन पनि। सट्टै एउटै लाइनमा हिँड्नु त। होइन पहिला चाहिँ यस्तै थियो होला है। हल्लिँदैछ हौ। अब चाहिँ हामी तरिसक्यो यो पुल। कस्तो हल्लियो यहाँ त। त्यो डरलाई त हल्लिँदो रहेछ हेर्नु। यस्तो छ पुल। अहिले चाहिँ 9:21 भएछ। कति मिनट जस्तो लाग्दो रहेछ माथि पुग्दा। अब हिँड्नुपर्छ। यस्तो बाटो छ रफ उकालो जाने। यो उकालो हिँड्दाको ए सञ्चार नि
दिलान्छ लप्सी सबैजना लप्सी हेर्दैछ यहाँ चाहिँ कतिको एक्साइटेड छौ कस्तो छ जस्तो लाग्दैछ कर्जी फर्स्ट टाइम जाँदैछ अब गएर मात्रै हुन्छ हामी चाहिँ अहिले यहाँ जाँदैछौँ हाम्रो यता सञ्चरानी बहिनी अफिस एसिस्टेन्ट यता दिदी आशा यता नन्दकुमार मिल वार्ड एटेन्डेन्ट अन्त हामी चाहिँ खासमा चाहिँ आज जानुको रिजन चाहिँ एकदम अब अघि पनि भनिसकेको छु NQAS क्वालिफाइड सर्टिफाइड भएको जग्गा हो र हामीले चाहिँ गएर चाहिँ पुरै कुरा सिक्नुपर्नेछ अब मलाई आशा राखेको छु आजको टिम लिडर भएर पनि आज हामी जतिजना गएको छौँ एक एकवटा कुनै न कुनै आइडिया चाहिँ लिएर आउनु सक्छौँ होला कर्जीबाट र सबैले गएर चाहिँ एक एक कुरा चाहिँ मजाले अब्जर्भ गर्नुहुन्छ होला भनेर आशा पनि गरेको छु अब कस्तो छ के छ त्यहीँ गएर हेरौँ है पहिला त पानी नै पाउँदैन थियो बाटोमा यो सबभन्दा राम्रो यो चाहिँ कन्सेप्ट मन पर्यो मलाई चाहिँ हामी आइसक्यो पिङ्की दिदीको घरमा यो हो ए टुटी नै त्यस्तो हुन्छ कि है के आयो बस्यो टोप्दैन कि यहाँ बस्छ अल्दैछ पुत्कै हो खोइ हेरौँ कस्तो हुन्छ ए पुत्का हो खोइ राम्रो देख्दैन रहेछ हौ हो यस्तो पो हुँदो रहेछ गयो यो घरमा रेस्ट हुन्छ यहाँ हामी आएर चाहिँ दिदीको घरमा मिठो खालको चिप्स के बनाउँदैछ यसमा भन्नु न तल हिँडेर यसरी पाउँदा त हामी त सरकारको यस्तो भइहाल्छ यसको सेम ज्यामी ठुलो खालको ज्यामी रहेछ हौ ज्यामी रहेछ सेम आम्बो पम्सी आइपुग्नु आँट्दा चाहिँ पम्सी खोज्दैछ त्यो पनि यहीँ आउँदा छ अरे है चाहिँ हामी आइपुगेको छौँ यहाँ फर्स्टमा रहेछ गेट यो चाहिँ हाम्रो एकदम हुनुपर्छ तर हाम्रोमा छैन गेट चाहिँ छ बनाउनु भएको स्टाफहरू बसिरहनु भएको छ अब यहाँ चाहिँ स्टोर गर्ने ठाउँ रहेछ यो प्लास्टिक चाहिँ डिकम्पोस्ट बन्द रहेछ हौ हेर्नु नि चुटिन्छ खास चाहिँ हाम्रो येल्लो हुनुपर्थ्यो यो चाहिँ है यहाँ चाहिँ तपाईँको रिटेन्सन एरिया राख्नु भएको छ रेडको यहाँ चाहिँ रिसाइकल गर्ने कुरा चाहिँ तपाईँको यहाँ टोइलेट के को छ मेल फिमेल यो चाहिँ मेल फिमेल एउटा चाहिँ डिसेबलको हुनुपर्छ है यो चाहिँ यो तपाईँले साप पिट चाहिँ यहाँ बनाउनु भएको रहेछ साप पिटमा चाहिँ के हुन्छ भने यसलाई लक गरेर राखेको हुनुपर्छ मजाले बनाउनु भएको छ त्यो उहाँहरूको रहेछ यहाँ बेसिन एभन काउन्सिलिङ रुम यहाँ बनाउनु भएको छ मैले नेपाली वर्ड त पढ्नु सकेन यहाँ चाहिँ यस्तो हुनुपर्छ सबैमा किनभने हामीले लोकल ल्याङ्ग्वेज युज गरेको हुनुपर्छ हो जुनै पनि उयसमा ब्यानरमा अन्त उहाँहरूको यहाँ वेलनेस हल कस्तो मजाको निक्लेछ नि यहाँ त उहाँहरूले यो चाहिँ अब पुरानो क्वार्टरलाई चाहिँ रिनोभेट गर्नुभएको छ सबै त्यहाँदेखि यहाँ चाहिँ
यहाँ तपाईँहरूले यो चाहिँ के भन्छ युज नगर्ने सामानहरू चाहिँ यहाँ राख्नु हुँदो रहेछ। यहाँ चाहिँ सबै उहाँहरूको रुम। यो चाहिँ हाम्रो यहाँको सिएचओ हुनुहुन्छ कर्जीको। उहाँलाई चाहिँ हामीलाई स्टोर रुम रहेछ। यहाँ चाहिँ तपाईँहरूको दबाईहरूको है मेडिसिनहरू यसो राख्नुभएको रहेछ। यहाँ चाहिँ फर्स्ट इन फर्स्ट आउट उहाँहरूको यसमा चाहिँ एक्सपायर हुन आँटेको कुराहरू चाहिँ उहाँले यहाँ दिनुहुन्छ। सोलरको ब्याट्री रहेछ। सोलरको ब्याट्री चाहिँ यहाँ रहेछ। हाम्रो चाहिँ कस्तो हालतमा छ हो कौलीमा चाहिँ यस्तो छ। गुड मर्निङ सर। हाम्रो त रातो भएर साह्रो भयो कुन चाहिँ ओभरलोड भएर नि सब उहाँहरूको यहाँ रहेछ। टिपरिया पिट सिमेन्टेड हुनु हुँदैन, खास यो यस्तो चाहिँ नै यस्तै हो। हुनुपर्छ। अन्त यो चाहिँ अब एक लेभल भएर मात्रै रिसाइकल उहाँले यो गर्नुभएको रहेछ। रिसाइकल गार्डन लेबर रुम रुम नम्बर 3 हो। पहिला त कस्तो सानो थियो त लेबर रुम है। ट्रेमा चाहिँ यहाँ एउटा छ। ट्रेमा 4टा ट्रे राख्नुभएको रहेछ। डेलिभरी ट्रे, पिपिएस ट्रे, पिपिआई युसिडी एपिसोडोमी राख्नुभएको रहेछ। एमर्जेन्सी एउटा यसमा चाहिँ डेलिभरी ट्रेमा चाहिँ उहाँले यस्तो राख्नुभएको रहेछ। अहिले म हेर्छु डल्लै। अझै कतिवटा त इन्स्ट्रुमेन्ट छैन नि, अब हामीले पाएको मात्रै राखेको छ। पिपिआई युसिडी ट्रे राख्नुभएको रहेछ। तपाईँले देख्न सक्नुहुन्छ 6 C's के हुन्छ भनेर यहाँ छ, तल यो बाहिर छ, पल्लोपट्टि छ, माथिल्लोपट्टि छ, माथिल्लोपट्टि छ। कतिवटा भयो? 5वटा हो। त्यो माथिपट्टिको छ नि, त्यो चाहिँ यसले हाल्यो। ए त्यो 16ले लागेको है। एनकसमा चाहिँ 3टा चाहिँ चाहिन्छ है। एनकोसमा 3टा भन्दा पनि तपाईँको उयो हुन्छ, अब रुमको अनुसार कतिको। अब सपोज यहाँकोले हाम्रो यता र यता भेटिहाल्यो होइन, बाहिरकोले हाम्रो बाहिरहरू भेटिहाल्छ जस्तो। युजमै छ होला यो त। यसमा चाहिँ तर ब्लू कार्टुन यसरी बनाउनु भएको रहेछ। रेड येल्लो वाइट यो लेबरमा चाहिँ उहाँहरूले यो लाउनु भएको रहेछ। यो गर्नुपर्ने रहेछ। नम्बर 2 observation ठिकै रहेछ। फ्र्याक्चरहरूको लागि भेटरनेरी चार्जेस भनेपछि हाम्रो एमसिएच
स्ट्रक्चरमा बनिएको छ नि त उयसको लिक्विड वेस्ट म्यानेजमेन्टको उहाँहरूले चाहिँ यसरी बनाउनु भएको रहेछ रेगुलर कन्टिन्युटी त हुँदैन अब हामीले त डेली अब यसलाई चाहिँ के अरे रिपिट गर्नुपर्छ हो यो अब डेली त हुँदैन अब फेरि कट इन्जुरीहरू भएको बेलामा चाहिँ हामीले 1% ब्लिचिङ सल्युसन लगाएर हो 30 मिनट्स हामीले राखेर चाहिँ त्यसलाई चाहिँ वेस्ट गर्छौँ या 30 मिनट्स या ओभरनाइट गर्दा पनि हुन्छ त्यसरी यसरी ग्लोभ यसरी काटेर निकाल्नु पर्यो यो हेर्नु पर्यो हामीले लेफ्ट राइट कहाँ छ भन्दा है अहिले यसरी यसरी पल्टाउनु पर्यो सबै पहिला सुरु चाहिँ हामीले लेफ्टदेखि नै सुरु गर्नु पर्यो किनभने चाहिँ हाम्रो जुन चाहिँ सबैको मान्छेको हात चाहिँ कस्तो चाहिँ चल्छ राइटै चल्छ है त्यही कारण हामीले लेफ्ट राइटबाट लगाएर चाहिँ हामीले साह्रो पर्छ त्यही कारण चाहिँ लेफ्टबाटै लगाउनु पर्छ है पहिला सुरु मैले है अरूले कसरी गर्दा मैले लगाएर यसरी पहिला सुरु चाहिँ यसरी लगाउँदा चाहिँ यसरी यता चाहिँ छुनु भयो इन्फेक्सन हुन्छ है किनकि यो चाहिँ अब हामीले काठ कटिङ जुन के हुन्छ है इन्फेक्सन नोस् भने चाहिँ हामीले यहाँबाट छुनु पर्यो पहिला सुरु मैले हाल्दाखेरि चाहिँ मैले अनुभव गर्दा चाहिँ मेरो चाहिँ पहिला चाहिँ मैले बुढी औँला हालिदिने कोसिस गरेँ है बुढी औँला यसरी हालेँ चाहिँ यसरी है मैले यहाँ छुइनँ यसरी हालेँ त्यतिकै छोडेँ त्यसको बाद चाहिँ यो अब इन्फेक्टेड भएन यो चाहिँ इन्फेक्ट भएन यो चाहिँ अब के भन्छ यसलाई स्टेराइल भयो भयो अब मैले अब राइटलाई हाल्नु चाहिँ मैले जहिले पनि अब हामीले हाल्दा जहिले अरूले हाल्दाखेरि जहिले अरू आउनेहरू खान्छ उसले हालिरहेको देख्छु है तर पहिला चाहिँ हालेको बुढी आउने हाल्नु चाहिँ अरू हामीले सपोर्ट सजिलो पर्छ अब यो स्टोराइज भइसकेको छ त्यसले गर्दा मैले र अर्को चाहिँ डबल ग्लोभ्स पनि लाउँछ डबल कट इन्जुरी है डबल ग्लोभ्स मैले त्यहाँनिर के अरे यो गर्ने जग्गामा चाहिँ फर्स्ट ब्लडलाई दिन्छु त्यहाँदेखि चाहिँ म एउटै हातमा राख्नुपर्छ जुन चाहिँ हातमा गर्नु पनि सिस्टरले त्यहाँ सट्टै गरेर त्यो चाहिँ ब्लिचिङमा 1% बनाएको हुन्छ त्यसमा चाहिँ चार पाउँछ होइन है सबै निकालेर गर्नुपर्छ अर्को रेजिस्टर छ यहाँ यो रेजिस्टर हेरेर चाहिँ तर्सिनुहुन्छ होला तर अब अहिलेको उयसमा चाहिँ यस्तो रेजिस्टर चाहिँ चाहिँदैन रहेछ खासै भने एनकसमा चाहिँ है यसमा चाहिँ जित्नुलाई होइन तपाईँको के चाहिँ एउटा हुनु पर्दो रहेछ त्यो चाहिँ भनिदिनु न एनकसमा हजुर अब एनकसमा हामी चाहिँ क्वालिफाई भयो है अब के भन्छ बाहिर लक्ष्मी भन्नु कि होइन गर्नै भएको छ नि त्यो त देखिरहेछ एनकसमा सेलेक्ट चाहिँ भयो अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि एनकसमा मैले अस्ति पनि भने एक्सपिरियन्स सेयर गर्दाखेरि फर्स्टमा चाहिँ हामीले एक्सेप्टै गर्दैन हामी गर्नु सक्दैनौँ गर्दैनौँ भन्छ तर हामीले जति छिटो चाहिँ अब यसलाई एक्सेप्ट गरेर चाहिँ हामीले गर्नै पर्ने हो भनेर गऱ्यो भने चाहिँ सजिलो हुँदो रहेछ है अब स्ट्रगल पुरै गर्नुपर्छ हामीले यस्तो सानो हस्पिटलमा बसेर होइन सानो सानो कुराहरू जुगाड गर्नुपर्ने हुन्छ प्रेसर पनि हुन्छ वर्कलोड अब एकदमै ज्यादा हुन्छ तर हामी त्यसलाई चाहिँ प्रेसर नलिएर चाहिँ अब नयाँ कुरा सिक्दैछु भनेर हामीले लिएर काम गऱ्यो मिलेर भने चाहिँ एकदमै के हुन्छ अब सजिलो पर्छ प्लस हामीले नयाँ कुरा सिक्ने मौका पनि पाउँछ यसमा चाहिँ म के भन्छु भन्दाखेरि टिमवर्क चाहिँ एकदमै इम्पोर्टेन्ट छ किनकि म एक्लै गरेर अघि जान्छु भनेर हुँदैन होइन यसमा चाहिँ हामी सबैको हुन्छ अब हामी स्टाफ छोडेर चाहिँ अब गाउँको है कम्युनिटीको पनि स्टाफ एकदमै ज्यादा हुन्छ त्यसरी नै झन् पिआरआईहरू त उहाँहरू त एउटा के भन्नु घरको खाउ यस्तै हो हाम्रा जस्तो एउटा गभर्निङ उयो जस्तो नै हो है उहाँहरूको पनि हामीलाई पुरा सपोर्ट हुन्छ होइन
त्यहाँदेखि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि हामीले काम गर्दाखेरि चाहिँ हाम्रो डिग्निटी हाम्रो डेजिग्नेसन चाहिँ छ त्यसलाई चाहिँ हामीले सँगै राखेर हिँड्नु हुँदैन। म त सिस्टर हो, म यहाँनिर भ्याक्सिन लगाउन आएको, म यो काम किन गर्छु भन्ने हाम्रो त्यस्तो खालको थट छ, इगो भनौँ न है, त्यस्तो खालको छ भने पनि फेरि यो काम चाहिँ अब सक्सेस पोसिबल छैन। हामीले चाहिँ आफ्नो डेजिग्नेसन सबै भुलेर चाहिँ काममा अघि बढ्यो भने चाहिँ अब एकदमै सबैलाई राम्रो पनि हुन्छ र अब नयाँ कुरा अघि बढ्यो सिक्ने मौका पनि पाउँछ र हामीले के भन्नु यो त अब हामीले गरेको त यो सबैको लागि हो। फाइनली हामी सक्सेस पनि भयौँ र तपाईँहरू पनि हुनसक्छ, गर्नुहोस् भन्छ। थ्याङ्क यू सिस्टर, कङ्ग्रेचुलेसन्स। तर उहाँहरूले चाहिँ गर्नै भएको कामले चाहिँ अब उहाँहरूले पनि अब सक्सेस पाउनु भएको खासै। अन्त हाम्रो छ खास यो चाहिँ सबै पहिला पुरानो क्वार्टर हो, तर उहाँहरूले सबै युज गर्नुभएको छ। यहाँनिर हेर्दा चाहिँ ठाउँ चाहिँ सानो छ, तर चाहिँ एकदम सबै कुरा कभर गर्नुभएको छ यहीँभित्रै। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट टासिलिङ पिएचसी जानुको लागि नै 55 किलोमिटर, डिस्ट्रिक्ट हस्पिटल जस्तै हाम्रो गेजिङ पुग्नुलाई 85 किलोमिटर, एसटिएनएम हस्पिटलको लागि हेर्नुहोस् त 111 किलोमिटर चाहिँ यहाँबाट जानुपर्छ। के अरे अब यतिको लागि चाहिँ हामी चाहिँ कहाँ पुग्नु पर्यो, गेजिङ 85 किलोमिटर छ। अब एक दिनको ट्याक्सी फेयर पनि हामीलाई 1000 रुपिस लाग्छ चार्ज, तर पनि हामीले गरेर सक्षम भयौँ है। यसलाई चाहिँ कन्सटेन्ट राख्नु पर्यो। अब 3 इयर्समा त फेरि रिपिट हुन्छ। अन्त अवार्डमा चाहिँ तपाईँहरूले के पाउनुहुन्छ, यसमा चाहिँ NQAS सर्टिफाइड भएर चाहिँ के चाहिँ पाउनुहुन्छ त्यो भनिदिनु न। NQAS सर्टिफाइड भएपछि चाहिँ हामीले अहिलेसम्म त्यो हामीले अवार्ड चाहिँ पाएको छैन, तर इन्सेन्टिभ्स पाउँछ। हाम्रो 12वटा प्याकेजेस हुन्छ, त्यसमा चाहिँ 12,000 नै जस्तो लाग्यो टोटल। त्यो चाहिँ तपाईँहरूले पाउनुहुन्छ? 2,16,000 चाहिँ पाउँछ हामीले इयरली। ए हजुर। हाम्रो 75% चाहिँ 25% चाहिँ स्टाफ वेलफेयर भयो, 75 चाहिँ यता पेसेन्टपट्टि हुन सक्छ। त्यति चाहिँ प्रफिट छ। अब हामीले हस्पिटलमा सानो कुराको लागि चाहिँ अब कसैलाई डोनेसनहरू चाहिँ माग्नु परेन। त्यसले चाहिँ अब थुप्रो कुराहरू हेल्प हुन्छ। त्यसरी चाहिँ अब अगाडि फर्दर पनि अब हाम्रो हस्पिटलहरू झन् इम्प्रुभ हुँदै जान्छ। अब त्यो नै ठुलो फाइदा। यो चाहिँ पहिलाको क्वार्टर हो। सेकेन्ड टाइम गयो हाम्रो आएर 2 घन्टा 1 घन्टाको ग्यापमा होला। यस्तो बिचरा दुःख गर्नुहुँदैछ। अर्जी स्कुल जाँदैछौँ हामी एकैछिन हेर्नुलाई। यो खर्जी स्कुल मैले चाहिँ ओपनिङमा देखेको थिएँ। यस्तो दामी बनाएको रहेछ। अन्त नि यता हेर त कस्तो मजाको दियो माटो त। एक्सपिरियन्स आजको कस्तो लाग्यो? मिल्यो भएको थियो अब भन्नुभन्दा माथि गएर अब दामी भएको थियो एक्सपिरियन्स भन्ने चाहिँ मजा चाहिँ अरू जग्गा चाहिँ लागेको थिएन। कर्जी चाहिँ एकदम मजा लाग्यो। यत्रो बाटो हिँडेर गएर नि माथि पुग्दा चाहिँ एकदम हल्का हुन्छ है। राम्रो भयो आज चाहिँ हाम्रो एकदम। अब चाहिँ हामी फर्किँदैछौँ ब्याक टु कौरी।
अब हामीले पनि गएर एकदम बेसी काम गर्नुपर्ने छ र यो भिडियो चाहिँ यति नै। नेक्स्ट टाइम अब हामीले पनि कायाकल्प एसेसमेन्टमा राम्रो भएछ भने चाहिँ म फेरि हाम्रो सेन्टरको पनि भिडियो बनाउँछु र NQAS क्वालिफाइड भइसकेछ हाम्रो सेन्टर भन्ने चाहिँ एकदम भिडियो आउनेवाला छ हाम्रो एकदम गरेको कामहरूको। बाई बाई।